बालनसँग जुझ्नु एमालेलाई खतराको घन्टी हो, केपीसँग खतराको घन्टी हो, त्यो त उदाहरण महेश बस्नेतसँग जुझ्दाखेरि महेशको सिद्धि हेर्नु सबै 2025 को अन्तिमसम्म केपी शर्मा ओलीलाई कसैले हल्लाउन सक्ने अवस्था मैले देख्दिनँ। 2021 गते कट्दैन भनेर बोलेका थिएँ, अनि 2017 गते नै यो सरकार टुट्यो, तरबारको धारमाथिको यात्रा रवि र प्रचण्डजीको छ भनेर मैले बोलेको पनि थिएँ। अनि यहाँ विद्वान र विद्वत्ता भएको मान्छेको कदर नभएको देश र बौद्धिक धनको कदर नभएको देश खोज्ने भने संसारमा नै हाम्रो देश होला। ऋषि डाक्टर रुद्रनाथ अधिकारी गुरु प्रणाम, हार्दिक स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद, र सम्पूर्ण दर्शक महानुभावहरूमा पनि म नमन गर्न चाहन्छु। हजुरले राजनीतिका विविध पाटोको विश्लेषण पनि गर्नुहुन्छ, कतिपय त वैदिक आध्यात्मिक तौरबाट हेरेर, कतिपय समसामयिक परिस्थितिलाई निहालेर। अहिलेको यो सरकारको आयुका विषयमा संसदभित्रै 4 महिना भन्छन् प्रतिपक्षमा रहेका राजनीतिक दलहरू। यहाँले हेर्दै गर्नुहुँदाखेरि चाहिँ ज्योतिषीय दृष्टिकोणबाट सुरुवात गरौँ, यो सरकारको आयु खास कति हो, के हो क्या? अब जुन सोमबार हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आइतबार उहाँले मतलब पदभार ग्रहण गरे तापनि शपथ ग्रहण गर्न सोमबार जानुभयो, चाहेको भए आइतबार बेलुका नै गर्न सक्नुहुन्थ्यो। अनि यति बेला चाहिँ केपी शर्मा ओलीजीले मैले भन्नुपर्दाखेरि ज्योतिषीय योग र संयोग दुइटै मिलाउनु भएको छ। यहाँभन्दा पहिलाको समयमा मैले धेरै मिडियामा धेरै पटक यिनलाई केही चाहिएन, धुन्धुगारिल जस्तो गर्छन्, ज्योतिष चाहिएन, वेद चाहिएन, सनातन चाहिएन, हाम्रो संस्कार चाहिएन भनेर भन्थेँ। इभन उहाँले नयाँ पार्लियामेन्टको शिलान्यास गरेको 16 श्राद्धको दिनमा यस्तो अनिष्ट समयमा नि गर्ने हो भनेर सबभन्दा पहिले मिडियामा कटाक्ष गर्ने मान्छे म थिएँ। अनि यसपटकको चाहिँ योगको संयोग असाध्य उत्कृष्ट बनाउनु भएको छ, त्यसले गर्दा मैले त संविधान जारी हुँदाको बेलाको पनि भिडियो जारी गरेर यो क्यान्सर लागेको सन्तान जन्मियो कतिन्जेल पाल्ने हो यसलाई भनेर मैले त्यतिखेर भनिसकेको थिएँ। रामायण यादवजीले जुन समयमा संविधान जारी गर्नुभएको थियो यो मुहूर्तको कुण्डली पनि मैले कुण्डली बनाएर चार्ट बनाएरै यो कारणले यो क्यान्सर लागेको सन्तान जन्मिया छ, यसलाई भरण पोषण पालन पोषण औषधि उपचारमै सबै कुरो जान्छ, समय बित्छ, धन खति हुन्छ, यो संविधान उपलब्धिमूलक समयमा भएन भनेर मैले त्यतिखेर बोलेको थिएँ। अब संविधान जमिन पाएन, विभिन्न कटाक्ष गर्न थाल्यो रुद्रनाथ अधिकारीले भन्नेहरूको कमी त छैन, अनि भने तर अहिले गएर यो संविधान क्यान्सर लागेको छोरो नै यसलाई पाल्नलाई सम्पूर्ण राज्यको साधन र स्रोतको परिचालन भइराखेको छ। ज्योतिष पराविज्ञान हो, ज्योतिष भनेको चिज समग्र यो हाम्रो ब्रह्माण्ड त यति सानो हो, आगोको झिल्को जत्रो हो, ज्योतिष भनेको अनन्त कोटि ब्रह्माण्डको विश्लेषण गर्छ। ज्योतिष भनेको चिज अनन्त कोटि ब्रह्माण्डको विश्लेषण गर्ने चिज हो, आकाशगङ्गाको परिभाषा गर्ने चिज ज्योतिष शास्त्र हो, अनि खगोल र भूगोलको बिचको संश्लेषण र विश्लेषण गरेर परिणाम निचोड निकालेर अमृत पिलाउने काम ज्योतिषले गर्छ। अब यसलाई माने पनि ज्योतिष हो, नमानेको लागि पनि ज्योतिष हो। अनि मैले सूर्यनारायणलाई धारे हात लगाए पनि उसले ताप दिनलाई र प्रकाश दिनलाई छोड्दैन, होइन र? अनि मैले उसलाई जय जय भने पनि म उठाएर टाउको हात राखेर आशीर्वाद दिँदैन, उसले आफ्नो कर्म गरिराख्छ, ज्योतिषले पनि आफ्नो कर्म गरिराख्छ। अनि सृष्टिदेखि लिएर गएर प्रलय र अर्ध प्रलयको कालगणनामा प्रलय र अर्ध प्रलयको घडी पला र मुहूर्त समेत निकालेर ऊ गरिदिने पनि ज्योतिष शास्त्र हो। त्यसको प्रयोगकर्ता म जस्ताको ज्ञान र विज्ञान क्षमता सामर्थ्य र साधना कति छ भन्नेमा न्यूनाधिक होला, तर ज्योतिष ज्योतिष नै हो, विज्ञान विज्ञान नै हो, अनि सम्पूर्ण विज्ञानको उद्भव र उद्गम ज्योतिष शास्त्र नै हो, गणित नै हो। त्यसले गर्दा जुन यति बेला केपी शर्मा ओलीजीले शपथ लिएको मुहूर्त छ त्यो मुहूर्त असाध्य प्रबल समयमा लिनुभएको छ, ग्रहहरूको स्थिति असाध्य मजबुत छ। मैले समय समयमा जुन कुरो भनिराखेको छु 2025 भरिलाई
केपी ओलीको दाँजोमा शक्तिको केन्द्र उहाँ कुर्सीमा रहे पनि नरहे पनि केपी ओलीको बराबरको स्टार अरूको छैन भनेर मैले बोलिराखेको छु। अनि अब प्रचण्डजीको र रविजीको इभन मैले वैशाख एक गते यहाँसँग साक्षात्कार गर्दा जनता टेलिभिजनमा पनि भनेको थिएँ, यो असारको 21 गते के अरे जेठ 21 गते भित्र मात्रै हो यसको आयु, जेठ 21 गते कट्दैन भनेर पनि मैले के अरे असार 21 गते कट्दैन भनेर बोलेको थिएँ। अनि 17 गते नै यो सरकार टुट्यो। अनि अबको समयमा कठिन यात्रा, सिसाका टुक्रामाथि तरबारको धारमाथिको यात्रा रवि र प्रचण्डजीको छ भनेर मैले बोलेको पनि थिएँ मिडियामा छ। अब यहाँ गाली गर्नेहरूको त कमी हुँदैन, गाली यहाँ उठे पनि सुख छैन, बसे पनि सुख छैन। अनि यहाँ विद्वान र विद्वत्ता भएको मान्छेको कदर नभएको देश र बौद्धिक धनको कदर नभएको देश खोज्ने भने संसारमा नै हाम्रो देश होला, हाम्रो देश होला। यहाँ बौद्धिक धनको कदर छैन, अनि यहाँ विद्वत्ताको मतलब छैन। मैले जे विषय पढेँ म मात्रै विज्ञ ओभरअल हुँ, अरू त विषय नै होइन, विद्या नै होइन, विधा नै होइन भन्नेहरूको कमी छैन। तसर्थ मैले के भन्छु भने 2025 अन्तिमसम्म केपी शर्मा ओलीलाई कसैले हल्लाउन सक्ने अवस्था मैले देख्दिनँ, मैले देख्दिनँ। अनि यहाँ 2084 को पुग्ला, को पुग्ला त के शेरबहादुर देउवा अघिल्लो प्रधानमन्त्री हो भनेर भन्दा, शेरबहादुर देउवाजीले मेरो विश्लेषण र मेरो गणनामा किनभने केपीजीको डाउन 7.5 खुट्टामा उत्रिन लागेको छ, डाउन 7.5 छ, खुट्टामा शनि प्रबल हुन्छ, अनि जाने बेलामा उसले केही उपहार दिएर जान्छ। शेरबहादुरजीको मध्य 7.5 छ, भुमरी भुमरी आउँछ, जताबाट नि विश्वासघातै घात हुन्छ उहाँको जीवन। त्यसो भए के शेरबहादुर देउवालाई चाहिँ केपी शर्मा ओलीले सरकार छोडिदिनुहुन्न, उहाँ प्रधानमन्त्री बन्नुहुन्न? होइन, समय सँगैको अनेक आउन सक्छ नि, अनेक आउन सक्छ। घुमेर जसको स्टार मजबुत छ नि उसकै दायाँ बायाँ घुमिदिन्छ क्या सबै चिजहरू। अनि केपी शर्मा ओलीकै यही सरकार पनि जम्मा 4 महिना हो भनेर त्यहाँ संसदमा बसेका राजनीतिक दलहरू त त्यही गरिरहेका छन्। माओवादीले त्यही विश्लेषण निकालिरहेछ, समाजवादीका मेटमणि चौधरी भन्दै थिए जम्मा 4 महिना हो प्रचण्डजी चिन्ता नलिनुहोस् भन्दै गरेको त्यहाँ दृश्य नै देखियो हामीले। होइन होइन, यहाँ त राजा यी 7 प्रदेश होइन, 2.75 करोड पपुलेसनको देश, आधा जति पपुलेसन युवा शक्ति जति यिनले बेचिसकेन, देशभित्र बस्ने बुढा खाडा कि दलाल भ्रष्ट तस्कर अनि बालकहरू होइन, कहीँ विदेश जानलाई बाटो नपाएका, क्षमता सामर्थ्य नभएका, नबिकेकाहरू यो देशभित्र छन्। अनि यो यसो त्यसो गर्दा 3 करोडमा पौने 2 करोड यो देशभित्र बस्लान् होइन र, अनि त्यसमा पनि अब तपाईँको ती जनताहरू कति बौद्धिक लेभलमा छन्, कति मिडियाको एक्सिसमा छन्, अनि कति पहुँचमा छन् होइन, नेटको यी सबै डिभाइसको पहुँचमा छन्। अब यो यति सानो मार्केट अनि यति सानो देश, जम्मा देशमा बस्ने नागरिकको हिसाब गऱ्यो भने 1.5 करोडदेखि 1.75 करोड पपुलेसन यो देशभित्र बसेको छ, त्यतिभित्र 7 प्रदेश छ, 7 प्रदेश छ। अनि मेरो देशको अर्थतन्त्रको मापदण्ड भन्ने हो भने कर र रेमिटेन्समा मात्रै उभिएको छ होइन, एउटा खुट्टो करमा उभिएको छ, एउटा खुट्टो रेमिटेन्समा उभिएको छ। रिमिटेन्स कमजोर हुने बित्तिकै पनि एउटा खुट्टाले धान्न सक्दैन, अनि कर यदि भारतले उत्पादन गरेको चिजमा कतैतिर र बिहान 9 महिना नाकबन्दी हुँदाखेरि देशको अर्थतन्त्र कहाँ पुग्यो? किनभने करमा परजीवी छ क्या, परजीवी छ, उत्पादन गरिदिन्छ भारतले 270% खान्छ यो देशले होइन, म्यानुफ्याक्चररले 25% बेनिफिट राख्छ होइन, अनि यो बाहिरले 270% ट्याक्स लगाएर किन्छ भनेपछि यो संसारमा यस्तो विचित्र छ कहीँ कहीँ छैन। अर्काले उत्पादन गरिदिएको चिजमा ट्याक्स लगाएर आफ्नो देशको सरकार चलाउँछ भनेपछि यो विचित्र। अब यस्तो परिस्थितिमा अहिले पोहोर तपाईँको मङ्सिरमा चुनाव भयो होइन हजुर, मङ्सिरमा केन्द्रको चुनाव भयो, त्योभन्दा पहिला पालिकाको अनि उसको गर्दाखेरि अब प्रदेशको र ऊ गर्दाखेरि
अहिलेसम्म तपाईँले सातवटा प्रदेशका सरकार कति पटक भकुन्डिए, कति पटक उग्ले, कति पटक ओर्ले, कति गृहमन्त्री भए, कति चाहिँ निर्माण मन्त्री, भौतिक योजना मन्त्री बने, कति अर्थमन्त्री बने, र तिनलाई सेवा सुविधा 15 दिन भए पनि तिनले त मन्त्रीको पाउने भए होइन। अब यो राज्यको समग्र स्रोत र साधन कसलाई पाल्नको लागि खर्च भएको छ भन्दाखेरि भारदार पाल्नको लागि, 15 दिनले मन्त्री पाल्नको लागि, सेवा सुविधा प्रदान गर्नको लागि। अनि यिनले 4 महिना भन्नु नौलो होइन, धेरै पर भनेछन् यिनले त बने भोलिपल्टबाट भत्काउनु सुरु गरिहाल्छन् त। अहिलेसम्मको उदाहरण हजुर, बनाउन बेर, बनिसकेपछि भत्काउन त यिनको खेलै हो हजुर। यही भएको छ, के को लागि बनाइए रहेछ नयाँ संविधान, नयाँ संरचना, गणतन्त्र भन्दा बनाउन र भत्काउन, तेरो मेरो भागमा कति भनेर इन्ची टेपले नाप्नलाई होइन बनाइएको रहेछ। यो यही खेलको बिचमा देश घुमिराखेको छ, पोलिटिक्स घुमिराखेको छ, संविधान आफ्नो अनुकूलित परिभाषित भइराखेको छ, आफ्नो पार्टीको अमुक व्यक्तिको बेनिफिटको लागि परिभाषित भइराखेको छ संविधान। देशका सम्पूर्ण निकायहरू अपाङ्गो करिब अवस्थामा छ भन्दाखेरि राजनीतिकै वरपर सम्पूर्ण साधन र स्रोतहरू घुमिराखेको छ। यसमा भन्नलाई मलाई किञ्चित पनि हेजिटेसन छैन, किनभने बुझ्नेले बुझ्ला, नबुझ्नेले त्यो राजनीतिको नुन चाटेर बस्नेहरू र देशमा भ्रष्टाचारको दुलो मुसाको प्वाल जे खोजी खोजिकन छिर्नेहरूको लागि रुद्रनाथ अधिकारीको शब्द कटु लाग्न सक्छ। यथार्थ त यही हो, यो राजनीति यो ज्योतिषभन्दा बाहिरको विषय होला, यो यथार्थ विषय हो। म एउटा सचेत नागरिकको हैसियतले यति भन्न नपाउने हो, मैले यो कुरोहरू यतातिरबाट भनिरहेको छु। अब ज्योतिषीय दृष्टिकोणबाट जुन यहाँले प्रश्न गरिराख्नु भएको छ, अगाडिको दिनले के गर्ला कसो गर्ला भन्दाखेरि, मैले अगाडि हेर्दै जाँदा अब मेषमा, अब मेषमा अघिल्लो शनिको ट्रान्जिट मेषमा हुन्छ, मेष राशि पनि 7.5 पुग्छ, मकर 7.5 मुक्त हुन्छ, केपी ओलीको मकर राशि कुम्भ राशि, जबसम्म अन्त्य 7.5 पुग्दैन त्यतिखेरसम्म 2027 भइसक्छ, इस्वीसम्म 2027 हुन्छ। अनि त्यति बेला करिब 84 आउनलाई मुखमा बस्या हुन्छ, 84 चुनाव हुन्छ हजुर हो, त्यति बेलासम्म शेरबहादुरजीको प्लानेटरी पोजिसन मैले स्ट्रङ देखाएको छैन। शेरबहादुरजीले अब मैले कङ्ग्रेसको अलिकता राजनीतिक पृष्ठभूमिको कुरो गरौँ है, मैले त्यति बेलाको बेलामा हाम्रो सम्मानित नेता देशको चाहिँ एउटा आजको दिनमा गिर्जाबाबु भइदिएको भए देश यो नियतिबाट पक्कै बाहिर निस्किन्थ्यो, मदन भइदिएको भए पक्कै बाहिर निस्किन्थ्यो। हामीले अपेक्षा गर्ने खालका नेताहरू निकास दिन सक्ने, विषम परिस्थितिमा विषम प्रकृतिको डेडिकेट डिसिजन लिन सक्ने नेताको अभावले हो नि देश यहीँभित्र घुमिरहेको, रफु चक्करमा घुमेको त हो। आज गिरिजाबाबुको त्यति बेला पनि मैले के भनेको थिएँ भन्नुहोला भने, गिरिजाबाबुले पछिल्लो चरण राजनीतिको अपेक्षा नगरिकन उहाँले चाहिँ एउटा देशको लागि फादर अफ नेसन बन्ने एउटा स्पेस उहाँलाई इतिहासले क्रिएट गरिराखेको छ। उहाँले सत्तापट्टि मात्रै नेपाली कङ्ग्रेसको लिडर नभएर यो देशको नै उहाँ होइन गान्धी बन्नको लागि एउटा त्यो त त्यो भूमिका त उहाँको थियो नि त। अनि त्यो गर्नको लागि उहाँले अब सत्ताको उहाँले नेक्स्ट अफ किन उहाँले उत्तराधिकारी चयन गरेर आनन्दसँग सम्मानित जिन्दगी बिताउनुपर्छ, अब कुर्सीको लागि गिरिजाबाबुले लड्नु हुँदैन, धेरै समय छैन भनेर मैले भनेको थिएँ। मैले त्यतिखेर चाहिँ हाम्रो त्यो समयमै एबिसी टेलिभिजनमा पनि मैले गएर भनेको थिएँ, अलग धारमा पनि, इमेल टेलिभिजनमा पनि मैले यो कुरो बोलेको थिएँ, र अर्को कुन एउटा राष्ट्रिय मिडियामा पनि मैले बोलेको थिएँ। तर उहाँको तुरुन्तै उहाँको अस्त भयो, त्यो देशको लागि एउटा प्रकारले दुर्भाग्य भन्नुपर्छ, त्यो त हिजोको कुरा। आजकोमा जोडिँदाखेरि अनि त्यसरी नै सुशील बाबुले पनि, मैले भन्नलाई सुशीलजीले 17 प्रधानमन्त्री बन्न लडिदिएको भए एउटा कुरो के अरे, रामचन्द्र पौडेल, सुशील दाईले पछिल्लो चरणमा पनि म नै क्यान्डिडेट हो भनेर, सभापति पनि मै हो, प्रधानमन्त्री संसदीय दलको नेता पनि मै भनेर घोषणा नगरे, मैले देखेँ हेरेँ, आउने क्षमता प्रदर्शन गरेँ, अब मेरो अघिल्लो त्यो संस्कारै बसेन क्या राजनीतिमा, 10 पनि मै हुनुपर्छ भनेर भनिदिन्छ नि त। शेरबहादुरजीलाई के बाँकी छ, 5 त भएर हेरिसक्नु भयो त, क्षमता सामर्थ्य सबै कुरो राज्यको अगाडि देखाइसक्नु भयो, अब उहाँले त उत्तराधिकारी चयन गर्ने हो, उहाँले विश्राम लिने हो,
त्यसो भए उहाँ अब प्रधानमन्त्री त बन्नु नै नहुन अलिकति गाह्रै रहेछ यहाँको भनाइअनुसार. पार्टीको अब दुई टर्म हो, त्यसमा पनि के हो के हो. अनि पछिल्लो समय गाईगुई के हल्ला आयो भने डाक्टर शशाङ्क कोइरालाले यो देशमा महिला प्रधानमन्त्री बनेको हेर्न मन छ भन्नुभयो. मान्छेहरू के लख काटिरहेका छन् भने अब डाक्टर आरजु राणाले परराष्ट्र मन्त्रीको अनुभव त लिइराख्नु भएकै छ, महिला प्रधानमन्त्री भनिसके पछाडि अब उहाँ नै पो त्यो दिशातर्फ जाने, र शेरबहादुर देउवाले उहाँलाई प्रधानमन्त्री बनाउने डाक्टर आरजु राणालाई र शशाङ्कलाई पार्टीको सभापतिको जिम्मा लगाउन आँट्नुभयो क्या हो भन्ने खालका लख काटिरहेछन्. त्यस्तो हुन्छ होइन होइन, त्यसको लागि त्यसरी त्यति सजिलरी नेपाली काङ्ग्रेसभित्र त्यो प्यारललमा त्यो हैसियतमा त्योभन्दा माथिल्लो लेभलमा बसेको कोही छैनन्. जान्ने शासन हो होइन, यहाँ गणतन्त्र पनि भन्ने, प्रजातन्त्रको दुहाई पनि गर्ने, वकालत पनि गर्ने होइन. शेरवारजीले त अहिले शक्तिशाली मन्त्रालय दिनुको उद्देश्य नै आरजुलाई उत्तराधिकारी बनाउन तयार भएको हो. अनि जयवीरलाई चाहिँ केन्द्रीय सदस्य बनाउनलाई पार्टीको चाहिँ थाई कमिटीको सदस्य बनाउनुको नै अघिल्लो पुस्ताको लागि चाहिँ उहाँले क्यान्डिडेट तयार गरे त यसै देखिएकै छ नि होइन, यसै देखिएको छ. त्यो चाहना एउटा राजनीतिक घरानाको मान्छेले, सन्तानले, जेनेरेसनले मेरो बिडो थामोस् भन्ने खेती दुःख गर्नु परेन, आर्थिक जोखिम उठाउनु परेन, लगानी गर्नु परेन होइन, र तिगडमको भरमा विरासतमा बसिराख्नु पाउने भए कसले गर्दैन. अनि बाउको बपौती ट्याग लागिहाल्या छ, ब्रान्ड बनिहाल्या छ होइन, त्यसो गर्नुको पछाडि त्यो उहाँको उद्देश्यलाई हाम्रो यहाँ चलेको परम्परामा अन्यथा मान्न पर्दैन होइन. तर त्यति सजिलो अवस्था शेखरजीको र शेरवारजीको कुम्भ राशि नै छ हो, शशाङ्कजीको पनि कुम्भ राशि छ हो, अनि उहाँहरूको शनिको मध्य साढे सातीको लाइनमा त्यति सजिलो मैले देखाएको छैन. अब मैले भन्न पर्दाखेरि हुन त सबैको मैले शशाङ्कजीको कुण्डली मैले अध्ययन गरेका छैन, नगरेको कुरो आरजुजीको नि कुण्डली मैले अध्ययन गरेका छैन, तर जहिले पनि शक्तिको बिचमा घुमाउन सक्ने क्षमता त रहेछ भन्ने कुरो यहाँका यहाँभन्दा पहिलाका घटनाक्रमले देखाइसकेको छ. उहाँ सानो मान्छे होइन, ठुलो मान्छे हुनुहुँदो रहेछ. उहाँको दिमागभित्र त ब्रह्माण्ड अटाएको रहेछ, त्यहाँभित्र ब्रह्माण्डभित्र के छ सबै छ नि, आगो पनि छ, ज्वालामुखी पनि छ, समुद्र पनि छ, हामी यसरी हेर्नु पऱ्यो हो. जे भए पनि जे पनि रहेछ, त्यहाँभित्र विष पनि रहेछ, अमृत पनि रहेछ, हामी यसरी बुझ्नु पऱ्यो. अब त्यो हिसाबले हेर्दाखेरि आरजुजी भावी प्रधानमन्त्री नियरेस्ट नेक्स्ट अफ प्राइम मिनिस्टर होइन, हामीले नियरेस्ट प्रधानमन्त्री चाहिँ उहाँलाई हेर्नको लागि मेरो दृष्टिकोणले हेरेको छैन, मेरो ज्योतिषले पनि उहाँको कुण्डली इभन मैले अध्ययन गरेको छैन, उहाँको लग्नको लग्न के छ, कुण्डलीको नाम के छ त्यो मैले हेरेको छैन. शेरवारजीको तिनपटक हेरेको छु, अनि त्यसपछि केपीजीको हेरेको छु राम्रोसँग, प्रचण्डजीको हेरेको छु, राजा ज्ञानेन्द्रको हेरेको छु, अब यी अलिकता ऊहरूको हेरेको छु. ठिक छ, अब उहाँको नहेरेको भएर त्यसमा जानु परेन, तर प्रचण्डको हकमा, रवि लामिछानेको हकमा अघि यहाँले के भन्नुभयो भने अलिकति उहाँहरूलाई चाहिँ गाह्रै छ भनेर. प्रचण्ड अन्तिम पटकको प्रधानमन्त्री भन्नुहुन्थ्यो, हठात उहाँको चाहिँ सरकार पनि गिरो, अबको प्रचण्डको अभिगत चाहिँ के हो? होइन, अब कस्तो छ भने उद्गम र निगम चाहिन्छ हजुर. उद्गम नदीको उद्गम हिमालय हो र निगम महासागर हो, महासागर त्यहाँसँग जोडिएछ नि, अनि खरे खोलाको न उद्गम छ न निगम छ होइन. मैले माओवादीको 2063 सालको जब एउटा ऊ बन्यो, उहाँहरू अस्तित्वमा आउनुभयो, सम्झौता भयो, अनि त्यसपछि गएर नेपाललाई अब हामी सबैको मुखमा थियो सिङ्गापुर बनाउँछौँ, यो बनाउँछौँ, ऊ बनाउँछौँ, मैले अधोगति सुरु भयो देशको, अधोगति सुरु भयो, अनि त्यसपछि फिनिसिङ पोइन्ट नभएको म्याराथन कहाँ गएर स्टप हुने थाहै छैन, निगम छैन, अनि स्टार्टिङ पोइन्ट भयो, सुरु त गर्नु भयो, विदेशनाको डाइभर्सन भयो, तर फिन्सिङ कहाँ गएर गर्ने भन्दा फिन्सिङ गर्न सक्नु भएन. सबैको चाहना थियो त्यतिखेर, माओवादीप्रतिको के सबैभन्दा ठुलो पार्टी भएर आएन, लार्जेस्ट पार्टी बनाए होइन यो देशमा, रविजीले पहिल्यै राजनीतिमा हुमिने बित्तिकै त्यो अवस्था होइन, अनि आखिरी पतन सुरु भयो. सुरु भयो अब एक एक चिज गर्दै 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 झर्दैछ, झर्दैछ, किनभने त्यसको संरचना र मेकानिजम मजबुत थिएन. बोलेर मात्रै संसार चल्दैन राजा, बोलेर मात्रै संसार चल्दैन, गर्नुपर्छ.
गर्ने क्षमता कसको के कति कहाँ भनेर भन्ने कुरो सय दिन सरकार चलाएर देखाउन देऊ काय प्लट गर्छु भनेर त हो नि त होइन र काय प्लट कति भयो भन्ने कुरो त हामी सँगै छौँ नि त देशभित्रै छौँ हेरिराखेका छौँ विश्लेषण गरिराखेका छौँ अनि प्रचण्डजीको सिङ्गापुर पनि हेरिराखेका छ हामी यहीँभित्र छौँ नि बाबुरामजीको सिङ्गापुरमा हामी छौँ होइन र एसियाको सबभन्दा धनी कन्ट्री बनाएर देखाउँछौँ पाँच वर्ष गणतन्त्र घोषणा भएको पाँच वर्षमा भन्ने मुखहरू यहीँ अझै छन् होइन र गणतन्त्रको कति वर्ष भयो सत्र वर्ष भएन होइन र अनि यो सबै कुरोलाई हामीले नजिकबाट निहारी राख्दाखेरि र अब अगाडिको हेर्दाखेरि झन् अगाडिको दिनहरू उहाँहरूको लागि अझै मैले विकराल देखाएको छु बाहिर सामाजिक सञ्जालमा मान्छेहरू प्रचण्डको अब दिन सकिए अधोगति सुरु भयो उस्तै परे के हो लडाकुका मुद्दा छन् क्यान्टोनमेन्टका कुराहरू छन् जेल पो जान्छन् कि क्या हो रवि लामिछानेको पनि के हो उनका चाहिँ कैयन विषयवस्तुहरूमा छानबिन भइरहेछ पासपोर्टका कुराहरू छन् सहकारीका कुराहरू छन् उनी पनि खै टिक्दैनन् जेल जान्छन् भन्न थाले त्यस्तो हुन्छ ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि उहाँहरूलाई के जेलै जान सक्ने खालको चाहिँ नि त्यो खालको ए राजा मैले बोलेको कुरो त कृष्णबहादुर महरा जेल जानभन्दा तिन महिना अगाडि भिआइपी देशको अहिलेसम्मको इतिहासमा संवैधानिक उसको चाहिँ निकायको प्रमुखमा 1, 2, 3 जेल जाँदैछन् भनेर भनेको कुरो सूर्यवार थापाको मृत्यु हुँदैछ भनेर भनेको कुरो होइन ती त इतिहासमा छन् खोज्यो भनेदेखि अब यिनको बताइदिनु त त्यसो भए अनि अब यसरी बताउँदाखेरि सुखद छैन यति कुरो बुझ्नुहोस् उहाँहरूलाई सुखद सुखद छैन माधव नेपाललाई माधव नेपालजीको अब यसरी नै तिग्रम र ऊ हो उहाँको पनि पखेटा झर्न थाल्यो अनि जस्तो अलिकति रिगिड टाइप अफ केपी शर्मा ओली बालेन शाहको कार्यशैलीसँग हुनुहुन्छ एमाले सिङ्गो पार्टी पङ्क्ति नै छ बालेन शाहको आफ्नै खालको काम शैली संरचना त्यो छ अब पुतला समेत दहन हुन थालिसकेको छ विरोध सुरु भइरहेको छ संसद आवाज उठिरहेको छ अब सुकुम्बासी प्रकरणमा पनि बालेन शाहको आफ्नै भ्यू छ केपी शर्मा ओलीको आफ्नै अब उहाँहरू एकजना नगरपिता एकजना अब प्रधानमन्त्री कुन रूपमा उहाँहरूको टसल हुन्छ के देख्नुहुन्छ मैले देखाएको कुरो भनौँ प्लिज बालेनको मैले बालेनको राजनीति भविष्य के भनेर मैले उहाँको कुण्डली समेत बनाएर हालेछु अब बालेन सबैको अब यहाँ सबै बार्गेनिङका राजनीतिका साना साना पार्टीहरू बार्गेनिङका एजेन्टहरू त तल लाग्छन् कङ्ग्रेस र एमालेको यो समीकरणले हो तर कङ्ग्रेस र एमाले त्यसमा पनि प्रधानमन्त्री टाउको भएको हुनाले अब संयुक्त सरकार त छ तर हेड अफ द गभर्मेन्ट भएको हुनाले केपी शर्मा ओलीले यसको जस अब जस दुइटै लिनुपर्छ एउटा बालनसँग लड्नको लागि सिङ्गो पार्टी पङ्क्ति र राज्यको साधन स्रोत प्रयोग हुन्छ भने विनाशको कारण हो यदि बालनसँग जुझ्नु एमालेलाई खतराको घन्टी हो केपी घन्टी हो त्यो त उदाहरण महेश भट्टसँग जुझ्दाखेरि महेशको सिद्धिएन सबै महेशले ज्योति भक्तपुरको विकास गरे इतिहासमा संसारमा कसैले नि छैन विकासले मात्रै हुँदो रहेछ र होइन हो समय नबुझिकन बालेनले आफ्नो काम गरिराख्न दिँदै सिद्धि गर्यो नि एउटा मेयर हो महानगरपालिकाको एउटा मेयर हो ऊ इलेक्टेड भएर आएको छ होइन आएको छ पाँच वर्ष हो त्यसपछिको उसको भिजनमा क्षमता छ सामर्थ्य छ पब्लिक समर्थन लिएको छ राज्य लिड गर गणतन्त्र हो प्रजातन्त्र हो नत्र भए स्वतन्त्र हिसाबले उसको गुण र दोषको आधारमा ऊ माथि औँलो उठाउनु त त्यहीँभित्र छन् नगर संसदभित्रै छ नि सबै कुरोहरू अनि त्यहाँ छोडिदिए भइगयो यदि कसैले अब यहाँनिर हेर्नु होला है बालेनको केसमा किनभने यहाँ इस्यु चाहिएको छ केपी ओलीलाई पल्टाउनलाई इस्यु के भन्दा यी सम्पूर्ण गएर बालेनमा गएर समाहित हुन सक्छन् यति कुरो मान्नुहोस् फेरि यो केपी केपीजीको विवेकमा उहाँ त पर्खर राजनीतिको हस्ती हो एउटा कुरो शेरबारजी पर्खर राजनीतिको हस्ती हो तर यति नजिकको चिज पनि उहाँहरूले देख्नु भएको छैन भने यो उहाँहरूको लागि दुर्भाग्य हो अनि गुरु जस्तो संविधान संशोधनका कुराहरूलाई जोडेर अहिलेको यो संविधान यो गठबन्धन बनेको छ संविधान संशोधनमा विविध विषयवस्तु छन् यद्यपि सार्वजनिक भइसकेको परिस्थिति छैन तर सञ्चार माध्यममा आएअनुसार निर्वाचन प्रणालीदेखि अनेकन कुराहरू छन् के संविधान संशोधन हुनसक्छ हुनै पर्छ मङ्सिरसम्म संविधान संशोधनको खाका तयार हुन्छ संविधान संशोधन हुन्छ प्रदेश खारिज हुनुपर्छ अनि निर्वाचन प्रणाली 60-40 समाप्त हुनुपर्छ मैले त बोल्दै आएको छु हुन्छ नै
हुन्छ नै नगरिन्जेलसम्म यिनको ठाडो शिरै हुँदैन। अनि यो प्रादेशिक संरचनासँग संघीयता जोडिएको छ, समाप्त हुन्छ। प्रदेश आवश्यक होइन, हिन्दू राष्ट्रले स्पेस पाउनुपर्छ। यो नेपालको ब्रान्ड हो, नेपालको पहिचान हो, नेपालको अस्तित्व हो र यसले कसैले बिगारेको छैन। यहाँ सबै चिज के हिजो मुस्लिम थिएन नि यो देशमा, हिजो मुस्लिम थिएन नि, हिजो बुद्धिस्टहरू थिएन, कुनै दिन धार्मिक विद्रोह भएको थियो, जातीय विद्रोह भएको थियो, यिनले त युरोपिया छन्। त्यसलाई फेरि त्यसलाई चाहिँ आफ्नो लयमा ल्याउनको लागि हिन्दू राष्ट्र अपरिहार्य छ, हिन्दू राष्ट्र अपरिहार्य छ। परदेश खारिज हुन, सेतो हात्ती पाल्नलाई पूजा गरेर सेतो हात्ती र कर्मचारी यिनका चाहिँ सम्पूर्ण संरचना अथवा यिनका कार्यकर्ता र भारदर पाल्नको लागि मात्रै भएको छ। अनि सरकार बनाउन र टुटाउनको लागि अघि नै मैले पृष्ठभूमि भनिसकेको छु, त्यसको लागि अड्डा बनेको छ, यो स्विमिङ पुल बनेको छ यिनीहरूको लागि डुब्की लगाउनलाई। यो स्विमिङ पुल भटघारो हो देशको, यो स्विमिङ पुल पुर्दिनुपर्छ। कतिजनाको ज्यान लिन्छ, राज्यको ढुकुटी खान्छ, अन्तिममा आफू पनि क्यान्सर लगाएर मर्छ। अनि त्यसले गर्दा समयमै यसलाई तलाउन आवश्यक छ। अनि यो विषयसँगै जोडिएको विषय भनेको चाहिँ राज संस्थाको पुनस्थापनाका विषय धेरैले अपेक्षा गरिरहेका छन्। सडकमा पनि उत्रेका दृश्यहरू देखिए, राजा ज्ञानेन्द्रको हजुरले चिना पनि हेर्नु भएको छ, अब बताइदिनु त उहाँलाई स्पेस हुन सक्ने आधार छ कि छैन? राज संस्थाले स्पेस पाउँछ, राजतन्त्रले पाउँदैन। राज संस्था संस्थागत हुनुपर्छ, हुन्छ नै हुन्छ नै। विश्वको इतिहासमा कुनै पनि राजाले विद्रोह नगरिकन शान्तिपूर्ण बहिर्गमन भएको इतिहास यो देशको हो र हिजोको राजतन्त्र रहँदाको देश र देशको स्तर विश्व स्तरमा कुटनीति राजनीति रणनीतिको जुन ब्यालेन्स छ, चेक एन्ड ब्यालेन्सको स्थिति, प्रशासनिक र राज्य संरचनाको स्थिति नयाँ भनेर भनिएको थियो नि त। के हो नयाँ? के गर्यो नयाँले, के दियो, कम्पेयर गरौँ न। होइन, म राज व्यक्ति विशेषको ज्ञानेन्द्रजीको उसमा म जान चाहन्न, राज संस्थाको 240 वर्षको इतिहास बोकेको र आजको सिङ्गो नेपालको प्रतीकको रूपमा हो। होइन, त्यसले कसैले केही बिगारेको थिएन, त्यहाँभित्र भएको केही गलत चिज थियो भने करेक्सन ल्याउन सकिन्थ्यो। सचेत राज्यको रूपमा, शिक्षित राज्यको रूपमा नागरिक आइसकेका थिए, त्यसका गुण र दोषलाई औँलो ठड्याउने क्षमता राज्यले राख्नु पर्थ्यो। होइन, त्यसलाई करेक्सन गर्नु पर्थ्यो, नाम निशाना मेटाएर के भयो, विनमियोको दाईको अवस्थामा गयो। यसले चाहिँ 82 त्यसलाई संस्थागत गर्ने प्रक्रियाहरू अगाडि बढ्नुपर्छ। पहिले हिन्दू राष्ट्र कायम गर्नुपर्छ, प्रदेश खारिज गर्नुपर्छ। चुनावीय जुन 60-40 छ, यसलाई कुनै पनि पोलिटिक्सको यहाँ सिट ठाडो नै हुँदैन र विदेशले विष उत्पादन गर्ने ल्याबोरेटरीको रूपमा यो देशलाई प्रयोग गरिरहन्छन् र यहाँको राजनीति ढुट्टी राख्छ सिसा फुट्या चाहिँ। यहाँको राजनीति पार्टीको अस्तित्व रहँदैन, व्यक्तिको अस्तित्व रहँदैन। यहाँ राजनेता 5 तपाईँले चाहिँ 5 एउटालाई सुम्पिए पो त्यसले कति के गर्यो भनेर मार्जिनल्ली त्यसको एसेसमेन्ट गर्न सकिन्छ। 3 महिनामा छ, दोष मात्रै थुपारेर हुन्छ? नदिने कसले? हामी नदेख, पब्लिक नदे हो, यिनै राजनीति पार्टीले होइन नदिएको, कसले नदिएको हो? यिनीहरू सबै कहाँ छन् भनेर आत्मआलोचना, ममा भनेर छाती भएको, मैले कति लिने, कति पर्सेन्ट मैले लिने? 68 सत्तामा नै ट्रान्सफर भन्नुभएको प्रचण्डजीले कति लिने? सत्ताको दाउपेचमा रहनु भएको नेपाली कङ्ग्रेस र एमाले कति लिने? अनि मधेसवादी दल त्यहाँदेखि अहिलेसम्म कन्टिन्यू सत्तामा टाँसिएर मेरो लागि केही पनि भएन भनेर सधैँ विद्रोहको र उसको चाहिँ ऊ गर्नेहरूले कति लिने? यो त यहाँ लिनुपर्छ, मानवता छ भनेदेखि यिनीहरूमा इन्सानियत छ भने लिनुपर्छ। अनि जस्तो राज संस्था चाहिँ आउने, अब ज्ञानेन्द्र चाहिँ नआउने भए पछाडि उहाँले योभन्दा अगाडि नै यी विषयवस्तु बारेमा ओभर माई डेड बडी भनेर बोल्नुभएको कुराहरू आइसकेको छ कि त्यसमा हृदयेन्द्रको सम्भावना छ कि अथवा यी दुवै व्यक्तिको कसैको पनि छैन, अर्को कुनै हुनसक्छ राज संस्थाभित्रको साई परिवारभित्रको एकजना उपयुक्त राज्य चुनाव चुन्ने हो, त्यसलाई चुन्ने हो। यो चाहिँ नजिकको हो है, यो चाहिँ उत्तराधिकारी हो, यो राज्यको लागि यो ठिक छ भनेर, किनभने एकपटक ढलिसकेको रुख अनि रुखको चाहिँ कलम गरेको हाँगो मात्रै साह्रै, फेरि हामीले त बिर्सार्नु खोजे हो नि, रुख त ढलिसक्यो, सिद्धिसक्यो, अब कुन चाहिँ हाँगो सही छ भनेर भन्ने सम्बन्धमा अब राज्यले ऊ गरेर फेरि ल्याएर स्थापित गर्ने हो त्यसको लागि।
त्यो कुन रूपमा आउला त्यो देखिएला। अनि अब यतैपट्टि चाहिँ जुन उपसभामुखले अहिले राष्ट्र विरुद्धको एउटा हरकत गर्नुभयो भनेर सञ्चार माध्यम तातेको परिस्थिति छ। छ छजनालाई अमेरिकातिर लिएर जाने, उतै छोड्ने, 9-9 लाख रुपियाँ पो लिनुभएको थियो भनेर कुराहरू आइरहेको छ। यद्यपि उहाँले त्यसमा मैले त सेवाभावले करुणाभावले गरेको नियत त्यस्तो थिएन, षड्यन्त्र भयो भन्दै हुनुहुन्छ। खैर त्यो छानबिनको विषय पनि बन्ला। उहाँको पद चाहिँ 81 धर्मराय कि यो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ जो जो छन् ती सबैको चाहिँ विवाद भयो क्या। सभापति पनि विवादित, उपसभापति पनि विवादित, महामन्त्री बाहिर निक्लेर अन्टस अन्ट के गाली गरिराख्नु भएको छ। त्यही पार्टीको अब उपसभामुख पुग्नु भएको, उहाँको यस्तो विवाद छ, किन त्यस्तो भएको सबै नेताहरू यो भटाभटी? होइन होइन, यो समय आएपछि राजा आँप एउटा आँप जुन छ नि एउटा सिजनलाई हुन्छ क्या, अर्को सिजनमा अर्कै आँप फल्नुपर्छ त्यो आगो होइन। अनि जब पाक्न थाल्छ या किरा लाग्छ नि, किरा लागेपछि पनि झर्ने धरतीमै हो, पाकिसकेपछि पनि झर्ने धरतीमै हो, भेट्नु गलेपछि हो, भेट्नु गल्न सुरु भयो, चाहे त्यो पाकेर होस् चाहे त्यो किरा लागेर होस्। अब यो मैले धेरै लामो समय देखेको छैन, जति कराए पनि होइन, ढाकारामदेखिको अहिलेसम्मको यात्रालाई हेऱ्यो भनेदेखि ढाकाराम बोलिरह्यो होइन, ढाकारामको आवाज कसले सुन्यो र होइन, बोलिरहनु भयो नि ढाकारामजी, तर ढाकारामको आवाज कसले सुन्यो? त्यहाँभित्रको सत्यतालाई आई मिन द ओभरअलबाटै नै टुङ्गो लगाइयो भने ढाकारामलाई केही त थियो होला नि त्यहाँभित्र, ढाकाराम मात्रै बदमास त होइन होला नि, होइन र हो, यहाँभित्र कति ढाक्न सकिन्छ कति पुर्न सकिन्छ त्यो कुरो अलग हो। ठुलो आश राज्यले गरे हो, एकैचोटि रविजी 6 महिनाभित्रमा आएर 21 सिट पड्काउनु भनेको कुरो राज्यले एउटा नयाँ परिवर्तनको र पुरानो राजनीतिको विधिना गएर त्यहाँ थुप्रिया थियो, आशाको चिराग थियो, तर यति अपरिपक्व भयो, नलिपेको खलोमा धान टटाइयो हजुर, सबै जमिनभित्र गढ्यो क्या, लिपेर लिपापती गरेर खलोलाई खलियाललाई राम्रो बनाएर धान ठटाउनु बाबा जुरी लाग्थ्यो, जति ठटायो त्यहीभित्रै भाँसिन थाल्यो क्या। अनि के गर्ने, अपरिपक्वता होइन, मुकुल ढकाल वा मुकुल ढकाल जस्तो पिल्लर भनेर भनिदिएको थियो, म मुकुल गलत हुनुहुन्छ कि अर्को गलत छ कि XYZ को छ भन्न सक्दिनँ, तर मुकुल ढकाललाई आज गएर कसैले गजेडी भनेका छन् होइन, उहाँलाई गजेडी हेर्नको लागि कति समय लाग्दो रहेछ होइन र, तपाईँ मसँग सँगै बस्नुभयो भने 2 घन्टा 4 घन्टा 6 घन्टामा तपाईँको आदत के खानु हुँदो रहेछ भन्ने कुरो मलाई थाहा हुँदैन होइन। हिजो मुकुलजी भित्र रहन्जेलसँग हाम्रो सशक्त पिल्लर भनेर भन्ने होइन, आज मुकुलजी त्यहाँबाट ढोकाबाट बाहिर निस्किन नपाउँदै सडकको गजडी हुनुभयो होइन र। अब यो प्रक्रियाले म कसैप्रति सबैप्रति मेरो कटाक्ष छ, कोही पनि अगतिलो निस्किएन, जन्मिनुपर्छ अब जङ्गबहादुर यो देश बचाउने हो भने, यो त्यस्तो लिडरको प्रतीक्षामा छ देश अब हेर्नुहोस्। अनि यहाँ अब मैले त भोलिको एउटा अलिकता आशाको सम्भावना मैले बालेन शाहलाई देखेको छु, बालेन शाहले ढिलो गरे भने बालेन शाहको लागि नै यहाँ जस्तो अरूको लागि घातक भनेको छ नि त्यस्तै घातक, अब सङ्गठन विस्तारतिर लागेका छन् लाग्नुपर्छ, र अब बालेनले मेयरको कुर्सी मात्रै हेर्ने हेर्ने राज्यको अवस्था हेर्नुपर्छ। सम्भावना चाहिँ र बालेन शाहबाट जुन अपेक्षा छ आम सर्वसाधारणको, उहाँले राज्यको बागडोर सम्हाल्न सक्ने त्यो ज्योतिषीय दृष्टिकोणबाट चाहिँ कति ग्रह दशा छ देखाएको छु। भोलिको लागि एउटा कुरो लेखेर राख्नु होला, अब उहाँहरूको पनि क्षमता सामर्थ्य त राप्रपाले यो गर्छु र ऊ भत्काउँछु भन्यो, आखिरी स्थानीय निकायमा अहिलेसम्म उहाँहरूको उपस्थिति नै छैन, स्थानीय निकायमा हेर्नु नि एउटा सङ्गठन विस्तारतिर लाग्दै लाग्नु भएन, चुनाव आछ अब तपाईँको चाहिँ 79 चुनाव आछ, सङ्गठन विस्तार गरेर जनताको बिचमा जानु पर्ने हौ, क्याम्पेनिङ गरेर होइन आमसभा गर्दै हिँड्न थाल्नुभयो एकैचोटि होइन। अनि त्यो उहाँहरूको पनि अपरिपक्व, मैले त लिङ्गदेनलाई त एउटा जनजातिको छोरो यो देशको प्रधानमन्त्री भएको हेर्न चाहन्छ राज्यले भनेर हेरेको थिएँ, उहाँको कुण्डली पनि राम्रो, मैले विश्लेषण पनि गरेको छु, कुण्डली राम्रो, तर भोलिको लागि राज्यको हकमा हेर्ने हो भनेदेखि र त्यसरी उ गर्ने हो भनेदेखि लिङ्गदेनलाई यो त्यो पार्टी
विशेषको व्यक्ति विशेषको कुरोहरू यहाँनिर हेर्ने हो भने अब सबै यस्ता सम्भावना बोकेका व्यक्ति र निष्कलङ्क व्यक्तिहरू बोलेर मात्रै हुन्छ भने कटाक्ष मात्रै गरेर गगन थापाले गर्ने कटाक्ष, ज्ञानेन्द्र साईले गर्ने कटाक्ष, कटाक्ष त यो देशले धेरै देखिसक्यो नि हजुर, होइन केपी ओलीजीकै कटाक्ष भनौँ, होइन नेपाली कङ्ग्रेसको कटाक्ष कम छैन, प्रचण्डको कटाक्ष कम छैन, कटाक्ष कटाक्षमा देश भस्म भइरहेको छ नि, अब कटाक्ष होइन नबोलिकन देशमा परिणाम दिने खालको विचारधाराको जन्म हुनुपर्छ, नेतृत्वको जन्म हुनुपर्छ, लिडरसिपको प्रादुर्भाव हुनुपर्छ। त्यो विचारधारा चाहिँ बालेनबाट सम्भावना अथवा बालेन नै होइन, बालेनको कुण्डली मजबुत छ। मैले मेरो च्यानलमा रुद्रनाथ अधिकारी, डाक्टर रुद्रनाथ अधिकारी मेरो च्यानलको नाम छ, ज्योतिष दर्पण, त्यसमा गएर हेर्नुहोला। बालेनको भविष्यको बारेमा र कुण्डलीको राम्रोसँग मैले विश्लेषण गरेको छु हजुर। आम जनताले बुझ्दाखेरि चाहिँ 84 त्यसो भए उदय अब बालेनको हुन्छ कि पुराना राजनीतिक दल जसले यो संविधान संशोधन मार्फत सानातिना दलहरूलाई चाहिँ निमिट्यान्न पार्न आँटे भनेर अहिले केही मधेस केन्द्रित राजनीतिक दलहरू एकट्ठा हुँदै गरेको परिस्थितिमा त्यो दिशातर्फ जाने हुन्छ त, किनभने अब 68 गरेर आएको बार्गेनिङको रोटी अहिलेसम्म मजाले सेकिराखेका छन्, होइन मजाले खाइरहेका छन्, त्यो कतै गुम्ने हो कि भन्ने चटपटी छ। मधेसमा अब हेर्ने हो भनेदेखि मैले त देखेको मधेसमा सिकेर आउतको चाहिँ एउटा, किनभने जे भने विद्वान भनेको विद्वान हो, संसार जगत देखेको छ, सबै कुरो छ, र उहाँको जुन किसिमको परिस्थिति मैले पनि पहिला हेर्दाखेरि त्यत्रो विद्वान मान्छे संसारले गरे के गरे होला मधेसमा, के बोलेर हिँडे होला, अलग अलग मधेस बनाउँछु यो दुनियाँ गर्छु भनेर तर पार्लियामेन्टमा आइसकेपछि सिकेको जुन परिस्थिति छ नि, धेरैको मन जित्या छ। अनि त्यसपछि गएर अब मधेसको बार्गेनिङको राजनीति समाप्त गरेर जोसुकै भए पनि एउटा लिडर चुन्नुपर्छ। 17 मन्त्री हुँदा पनि पेट नभरिने भस्मासुरहरू त्यहीँ छन् नि त हजुर, होइन र हो, त्यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। पात्र र प्रवृत्तिलाई शरदसिंह भण्डारीलाई चुनाव तपाईँले मैले जिताएको हो र होइन, अनि त्यहाँ अब्जेक्सन गरेर पाइयो, शरदसिंह भण्डारीले पाकिस्तानको पब्लिकले भोट हालेर हामीले त होइन भन्नु पाइयो र होइन, अनि बनाउने उहाँलाई नै त्यति लोकप्रिय बनाएर पठाइदिने, अनि 17 मन्त्री खायो यसले भनेर गाली गरेर पाइयो, अहिले त 20 पुगेछ, फेरि 20 पुगेछ है, पुगिसक्यो, उहाँको त 50 पुग्न सक्छ, 50 पुग्न सक्छ। शरदसिंह भण्डारीको 80 मात्रै रह्यो भने त्यो मन्त्रीको कुर्सीमा बसेर पिण्ड खान्छ कि भन्ने जस्तो लागिसक्यो मलाई। होइन अब जनताले दिन्छन्, उहाँ चुनाव जित्नुहुन्छ, आउनुहुन्छ, पार्टीले उहाँ बाहेक मन्त्रीमा अनुभवी मान्छे देख्दैन भने त अब त्यो त उहाँहरूको पार्टीको पनि त कुरा होला नि, भलै त्यो पार्टीभित्र विधवा होला, त्यस्तो व्यक्तित्व नै हुनुहुन्थ्यो भनेदेखि त देशको प्रधानमन्त्री बन्नु पर्थ्यो, राष्ट्रपति बन्नु पर्थ्यो नि, होइन र, अनि अब त्यो कुरो हो, अब त्यो कहाँनिर के छ, अब यतातिर गएर अनि यो नागरिक उन्मुक्ति नि, त्यहाँ त बडो घर झगडा, श्रीमान श्रीमती कुटाकुट, अब सिद्धि त्यो घर झगडा सिद्धि हो, अब एउटा ल्यान्डिङ भयोमा त्यो पहिला पो एउटा कसैलाई तल हाउनलाई श्रीमतीले एउटालाई काहीँ च्याप्या, श्रीमानलाई अर्कोलाई काहीँ च्याप्या छ, अनेक किसिमको थियो, कहीँ नभए जात्रा हाँडीगाउँमा हाम्रै देशमा हो। अब नागरिक उन्मुक्तिको जुन भुइँचालो थियो त्यो समाप्त भयो, रेशम चौधरीको राजनीतिमा अब वर्चस्व हुन्छ पश्चिम नेपालमा, सुदूरपश्चिममा, यति कुरोमा। त्यसो भए 84 चाहिँ पुरानै राजनीतिक दलहरूले एक किसिमको हालिमुहाली गर्दै आउने, अहिले जुन हिसाबले ठुला दल मिल्दै गर्दा यिनीहरूले निरङ्कुशता ल्याउँछन् र सानालाई टिक्न दिँदैनन् भन्ने र थ्रेसहोल्ड मार्फत यिनीहरूले हामीलाई सक्छन् भन्ने जुन उहाँहरूको त्रास छ, त्यो परिस्थितिमा बाटो जाने र त्यसरी अगाडि बढ्ने देख्नुहुन्छ कि होइन सबैले स्पेस पाउँछन्, जनताले जसलाई चुन्छन् चुन्छन् भने जस्तो परिस्थिति देखिन्छ, अथवा यी सबैले पन्छाएर छुट्टै नयाँको उदय हुन्छ फेरि? यस्तो छ, अहिले छुट्टै नयाँको उदय भएर एकैचोटि त्यो लेभलमा पुगेर शासन गर्ने अवस्था त कल्पना गर्नै सकिँदैन, होइन, झकझक्याउनको लागि र आफूलाई प्रतिस्थापित गर्नको लागि बालेनको सम्भावना धेरै देखाएको छु पोलिटिक्समा, दुर्गामी राजनीतिमा दखल दिने व्यक्तित्व यदि कोही छ भने बालेन नै हो, मैले त्यसरी देखाएको छु। अर्को कुरो, यो राजनीति दलहरू क्या, यो राजनीति दलहरू सबै जहाँ जे गरे पनि प्रत्यक्ष जन अनुमोदित जननिर्वाचित कार्यकारीको चाहिँ उसलाई जुन पहिला पनि पहिलाको संविधान बनाउँदैमै चलिराखेको विषय थियो त्यसलाई मात्रै लागू गरिदिने हो भने यो सबै आफै ठन्डा भएर जान्छ, त्यो सबै, किनभने जनताले कार्यकारीलाई अमेरिकाको जस्तो कसैले बिचमा हटाउनै नसक्ने,
जन अनुमोदित कार्यकारी हुन पाउँछ भन्दै थियो, अरू त्यही छाताभित्र हुन्छन्, जहाँ जो जति भए पनि मधेसको जति भए पनि पहाडको जति जे भए पनि त कालो गोरो होचो हल्को जति जे भए पनि त्यहीँभित्रै बस्नुपर्छ, त्यसैले 5 वर्ष लिड गरिदिन्छ सिद्धियो होइन। अनि यहाँ करेक्सन आउनुपर्छ, ए मेरी बात सही, मैले राम्रो गरिनँ भने त भोलि गएर प्रधानमन्त्री त अर्कै हुन्छ, स्वतन्त्र नागरिक बनिदिनु सक्छ भोलि गएर प्रधानमन्त्री, भएन भने पनि एउटा पार्टीबाट त आउँछ त्यसो गरेर, अनि त्यहाँ यो मेरो यति मेरो बपौती मेरो चुनाव क्षेत्र भनेर बस्नुपर्ने, त्यो अब्ताली खानालाई मात्रै मुख धाएर बस्ने जुन बानी छ होइन, मुख ताकेर बस्ने, त्यो चाहिँ समाप्त हुन्छ अन्तिम अन्तिममा पनि छ। अनि हर्क साम्पाङको राजनीति नि, उहाँ त विवादमा हुनुहुन्छ अहिले पनि, होइन होइन, उहाँ हर्कजीको कस्तो भने त्यो भिजनरी चिज अपरिपक्वता हो या के हो, उहाँ राष्ट्रको नेता नै बन्न खोजेको हो भने सङ्कीर्ण विचारधारा, क्षेत्रीय विचारधारा, जातीय विचारधारा र त्यो उहाँ हर्क साम्पाङके राईको प्रधानमन्त्री बन्न खोज्या हो, हर्क साम्पाङ केवल धरानको प्रधानमन्त्री बन्न खोज्या हो, गन्तव्य त त्यही होला नि, राष्ट्रपति बन्न खोज्या हो धरानको, होइन नि, नेपाल र नेपालीको लागि राजनीति गरिदियो भने उहाँ त्यति सानो कोठरीभित्र अँध्यारो कोठरीभित्र सङ्कीर्ण विचारधाराबाट बाहिर निस्किनुपर्छ। अब उहाँ र बालन शाह मिल्ने जस्ता तर्कहरू पनि सुनिन्छन्, खैर अब आगामी दिनमा के गर्नु होला त्यो देखिएला। यो वर्ष 2081 चाहिँ त्यसो भए ठुला र उच्च पदस्थ अधिकारीहरू जेल जाने उच्च सम्भावना रह्यो, यो सधैँभरि नै मैले 1 जनवरीबाट नै भनेको छु, 1 गतेबाट नै भनेको छु, अनि यो अब एकातिर जेलको खेल एकातिर कुर्सीको खेल, यो दुइटा चाहिँ चलिराख्छ, तर अब केपीको कुर्सीको वेट अलि भारी देखाएको छ, त्यति हो। केपी शर्मा ओलीले जुन रूपमा लिएर जानुहुन्छ त्यो रूपमा देखिएला। धेरै मान्छेहरूलाई जिज्ञासा हुन्छ यो जीवी राई भन्ने व्यक्ति पक्रिन्छन् कि पक्रिँदैनन्, अथवा त्यो व्यक्ति यो राज्यभित्र आउन सक्छ कि सक्दैन, अथवा त्यसलाई त्यतैबाट गायब गर्छन् कि, यी खालका तर्कहरू हुन्छन्। हजुरले यसो आध्यात्मिक तौरबाट हेर्दाखेरि त्यस्तो सम्भाव्यता कुनै देख्नु भएको छ कि, अथवा त्यसको केही पाउनु भएकै छैन? मैले भन्नुपर्दाखेरि मसँग आजभन्दा तप्तबहादुर विष्टको र उसको अलिकति त्यो केही चलिराखेको बेलाको समयमा जीवी राई एकपटक मबाट उहाँको परिवारै समेत आउनुभएको थियो, मैले त्यति बेला उहाँको कुण्डली अध्ययन गरेको थिएँ, अनि जीवी राई भनेको मान्छे तिगडमको बादशाह हो, तिगडमको आफ्नो अवसरको लागि जे पनि गर्न सक्ने बादशाह हो, एउटा ढोका बन्द हुन्छ नि हजुर, उहाँले तुरुन्तै भित्तो फुटाएर अर्को ढोका बनाएर भाग्न सक्ने मान्छे हो क्या। अनि अब जीवी राईको अगाडिको यात्रा के होला भनेर भन्दाखेरि, जीवी राईसँग सधैँभरि क्षमता नि हुँदैन, सधैँभरि धन पनि रहँदैन, तीमाथि अपराधको धन कतिन्जेल टिक्छ र हजुर होइन, र उहाँ एक दिन मुन्टिएर आउनुपर्छ देशमा जनताको अगाडिपट्टि जीवी राई जेल बसेको छ भन्ने हेर्नलाई मान्छे लालाइन्छन्, त्यो दिन आउँछ, त्यो दिन आउँछ, जीवी राई जेल जान्छ, जेल जान्छ। हुन्छ, अब जाँदा जाँदै फेरि पनि एकचोटि जोड गर्न चाहेँ, प्रधानमन्त्रीले मजाले विश्वासको मत प्राप्त गर्नुहुन्छ, यो संविधानलाई लिएर सरकारलाई लिएर अदालतमा परेका मुद्दाहरूले पनि त्यसो भए खास अर्थ राख्ने रहन्छन्, उहाँको कुर्सीको वेट दरिलो भएर उहाँलाई इतिहासले एकचोटि काम गर्ने ठुलो र महत्त्वपूर्ण जिम्मेवारी दिएको रहेछ। अनि यो मेरो विचारमा चाहिँ केपीजीको लागि अन्तिम र अति महत्त्वपूर्ण अवसर हो, यो देशले चाहिँ केही पाउँछ कि पाउँदैन, यहाँ अधिकांश मान्छेहरू के भन्न थाले भने, जति बेला यहाँ बसै नदीमा खसेर बेपत्ता भएको थियो, यो यत्रो राज्य संयन्त्र लाग्दाखेरि जम्मा बसै भेट्न सकेन, त्यत्रो बस मान्छे त्राइमामको परिस्थिति थियो, उहाँहरू संसदभित्र कसले कसलाई मत दिने हो कि नदिने हो कि कुर्सीको खेलमा हुनुहुन्थ्यो, त्यो परिस्थिति बिचमा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा प्रचण्ड बाहिरिँदै गर्दा मान्छेलाई उति साह्रो चासो त थिएन, तर केही व्यक्तिहरू भने हर्ष उल्लासित जस्तो देखिन्थे। अब चाहिँ केपी शर्मा ओलीको नेतृत्वको कार्यकाल त्यो हर्ष र उल्लासित हुने वातावरण बन्छ कि भन्दैन? एउटा कुरो, राज्यमा जनता मर्दाखेरि बिस्मत कसलाई छ र, गोहीको आँसु मात्रै होइन र होइन। अनि अर्को कुरो, सिमल तालमा लेदो र पहाड बगेर आएर बस लिएर गयो भन्दा प्रचण्डले धकल्याइ नै होइन, केपी ओलीले धकल्याइ नै होइन बस, होइन र, त्यहाँ यिनलाई गाली गर्नुपर्ने पनि कहीँ छैन, नेचुरल क्लाइमेट चाहिँ कतिखेर पनि हुनसक्छ, घट्नसक्छ, ढ्याङ्ग्रो र डफुली बजाएर आउँदैन, भयो अब त्यो, त्यसको रेस्क्यु गर्न नसक्नु धब्बा हो,
राज्यले आफ्नो साधन र स्रोतलाई चुस्त दुरुस्त अवस्थामा कति राखेर रहेछ भन्ने कुरो हो, होइन? कति रहेछ त हामीसँग, हामी कहाँ रहेछौँ, कतिको सुरक्षित रहेछौँ? राज्यको नागरिकको ज्यान धनको सुरक्षाको लागि नागरिकले, मेरो सुरक्षाको लागि मैले कर तिर्छु, होइन? मैले तिरेको कर मेरो सुरक्षाको लागि परेको भएर चाहिँ या कसैको लागि? त्यो कुरो त स्पष्ट भयो, हामीले धेरै पटक हेरिसकेका छौँ. यहाँ 72 सालको भुइँचालोमा जमिनभित्र बच्चाहरू चिच्याइराखेका थिए, मान्छेको रोदन र क्रन्दन आइराखेको थियो जमिनभित्रबाट. अन्य देशका रेस्क्यु टिमहरू यहाँ आएर अनि नखोजिन्जेलसम्म त्यहाँभित्रबाट लाससम्म निकाल्न सकेन. हाम्रो कस्तो रहेछ प्रोएक्टिभनेस, राज्यको साधन र स्रोत कहाँ रहेछ, त्यो कुरो त देखिएको छ. यहाँ यो कटु लाग्ला सबैलाई, यथार्थ बोल्ने, यथार्थमा निम पत्ताको पात तितो हुन्छ तर सञ्जीवनी हो क्या हजुर, सञ्जीवनी हो. रुद्रनाथ अधिकारीले पक्ष विपक्ष होइन, देखेको कुरो, यहाँ बसेर जे भोगेको छु, जे भोगेको छु मैले, मैले भोगेको कुरो काठमाडौँको, काठमाडौँभित्र राजधानीभित्र दिन धाडै मेरो परिवारलाई 6 घन्टा 2-2 पेस्तोल लिएर आएर बन्दक बनाएर म यही कोठाभित्र यही बैठकभित्र यहीँनिर बसेर त 6 घन्टा बन्दक भएको छु राजधानीभित्र. राज्यको सुरक्षा प्रणाली के रहेछ, होइन? कहाँ रहेछ? अनि कसको संरक्षणमा छन् मोस्ट वान्टेड मान्छेहरू आजसम्म? जोगाउने को? यही पोलिटिक्स होइन, यिनले पालेका होइनन् तिनीहरू. चाह्यो भने, राज्यले चाह्यो भने विथइन काउन्टेड मिनटभित्रमा दे क्यान एरेस्ट, तर किन सकिरहेको छैन? कसको संरक्षणमा छन् यस्ता अपराधी तत्त्वहरू? यही देशभित्र र यहीँ गल्ली गल्लीमा टोल टोलमा रहेछन् नि त. भनेपछि म मेरो राज्यभित्र मेरो घरभित्र असुरक्षित छु भने यहाँनिर ठुलो दुहाएर ताली पड्काउनु पर्ने केही पनि देखेको छैन र ठुलो एक्सपेक्ट पनि नगर्दा हुन्छ. आफ्नो ठाउँमा आफै ऊ भएर बस्दा हुन्छ. राज्यको कुनै निकाय अछुतो छैन. क्यान्सर लागेको शरीरमा मेरो यो हात चाहिँ चोखै छ, पन्जामा चाहिँ लागेको छैन भनेर छाती पिट्यो भने मूर्ख हुन्छ. क्यान्सर लागिसक्यो देशमा, अब उपचार हुन्छ चाँडै, कुनै सञ्जीवनी निस्किन्छ या यो क्यान्सरले टुक्रा टुक्रा बनाएर अङ्ग प्रत्यङ्ग झर्न थाल्छ, त्यो समयले देखाउँछ. त्यसो नहोस्, पशुपतिनाथकै कृपा रहोस्. हस्, पशुपतिनाथकै कृपा रहोस्. यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु. हस्, यहाँलाई र यहाँको मिडियालाई पनि म आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु. जय हस्.